Wendy House School, where academic excellence, sporting powers, artistic achievement, and community service are the cornerstones of our philosophy. Since our founding in 1992, we've been committed to fostering holistic education throughout a stimulating curriculum and a wide range of activities beyond the classroom. वेन्डी हाउसमा चाहिँ नि तपाईले बच्चालाई राख्ने किन त के भिन्नता छ अथवा के प्लस पोइन्ट छ वेन्डी हाउसको भन्दाखेरि वेन्डी हाउस चाहिँ नि सुरुदेखि नै एउटा प्रोग्रेसिभ लर्निङ भनेर चाहिँ नि हामीले यसैमा चाहिँ नि एकदम तर्क वितर्क गरेर यसैलाई चाहिँ हाम्रो मूल मोटो बनाएर यसलाई अगाडि आजसम्म लगिरहेका छौं 32 वर्ष भयो र यो मोटोलाई हामीले अझै पनि समाति नै राखेका छौं किताब त हामी सबै क्लासमा दिन्छौं तर किताबको हरेक कन्टेन्ट चाहिँ नि विल बी डिस्कस्ड इन द क्लास एन्ड इन द म्यानेजमेन्ट हाउ टु गिभ इट टु द चिल्ड्रेन अब त्यो सब्जेक्ट भात मात्रै पकाएर भएन त्यसमा दाल तरकारी प्रोटिन कसरी मिसाएर चाहिँ नि बच्चाहरूलाई दिने विषयको लिएर हामीले तिनीहरूकै त्यो सब्जेक्टमा रिसर्च भिजुअल हियरिङ देखि लिएर त्यसमा आर्ट एन्ड क्राफ्ट चाहिन्छ कि प्रोजेक्ट वर्क बेस्ड हुन्छ कि त्यो सबै गरेर चाहिँ नि बच्चाहरूलाई चाहिँ नि एउटा एकदमै हेल्दी लर्निङ एन्भाइरोमेन्ट दिँदै आएका छौं र तपाईले हेर्नुभयो भने हाम्रो बच्चाहरू अत्यन्तै खुसी पनि छन् र म पनि एज द फाउन्डर प्रिन्सिपल फर 32 इयर्समा चाहिँ के लाग्छ भने हाम्रो बच्चाहरू चाहिँ कहीँ पनि अनह्याप्पी छैन र हरेक बच्चालाई चाहिँ एउटा स्पेशल अटेन्सन चाहे बिरामी होस् चाहे पढ्न नसकोस् चाहे अरू प्रब्लम होस् वेन्डी हाउसले चाहिँ नि सारा प्रब्लम्सहरू चाहिँ नि पेरेन्ट्सलाई पनि र बच्चालाई पनि समाधान गर्दै लगिराखेका छौं At Wendy House School, we believe in creativity, the value of using a unique fusion of skills and experiences that aspire and inspire. Compassion, the value of demonstrating the ownership and self-reliance of and on work respectively. Courage, the value of expressing one's own thought and ideas without hesitation and external negative fear. Clarity, the value of being precise in the expression of both linguistic and non-linguistic domains. Community, the value of belongingness and practicing the attitude of gratitude. These values guide everything we do, inspiring our students to explore, experiment, and excel in all these aspects of their lives. Moral lessons, values इन्कल्केट गर्न एकदमै आवश्यक हुन्छ आजको केटाकेटीमा र त्यो कुरालाई चाहिँ हामीले हाम्रो कोर स्ट्रेङ्थको रूपमा अगाडि बढाइरहेका छौं बिकज भोलिको दिनमा हामीले एउटा राम्रो ह्युमन बीइङ निकाल्न सकेनौं भने आई थिंक हाम्रो एजुकेसन सेक्टरको र हामी एजुकेसनिस्टको हार हुनेछ त्यसैले लेट्स अल टुगेदर गो टु डेभलप द स्टुडेन्ट्स as not only the global citizens but also first the human beings by inculcating the characteristics and moral values into them through education. Our extracurricular activities provide opportunities for the students to discover their talents and build self-confidence. From music and dance to sports, pottery, candle making, and STEM, science, technology, engineering, arts, and mathematics. There's something for everyone to explore and enjoy. Throughout the year, we organize events such as World Environment Day and campaign against child labor, encouraging our students to contribute to a better society throughout community service and volunteering. Parental participation is essential to our success, and we welcome support, suggestions, and active involvement from parents for their child's development. We also prioritize the growth of our teachers, providing training, workshops, and individual support to ensure they can make a positive impact on our student lives. यहाँ आउने पेरेन्ट्सहरूलाई चाहिँ नि म के भन्न सक्छु भने तपाईहरुलाई चाहिँ आउनुहोस् हामीलाई हेर्नुहोस् हामीलाई माने हाम्रो स्कुल हेर्नुहोस् हाम्रो विद्यार्थीहरुसँग कुरा गर्नुहोस् उनीहरुले के कस्तो भन्छन् हाम्रो बारेमा र
हाम्रो यो प्रोग्रेसिभ लर्निङमा उनीहरूले के कति जानेका छन् ती सबै आएर पेरेन्ट्सहरूले आफै अवलोकन गरेर हेर्दाखेरि र सेन्टर अफ द टाउनमा पनि छौँ हामी, धेरै टाढा नजिक पनि होइन, एकदम विशालनगरको चोकैमा छौँ, ठुलो स्पेस छ, बच्चाहरूलाई खेल्न मुभ गर्न ठुलो वातावरण छ, राम्रो छ, स्वच्छ छ, रुख वरिपरि छ, हामी सहरको बिचमा धुलै धुलो हुने ठाउँमा पनि छैनौँ र टाढा पनि फेरि सहरबाट छैनौँ। त्यसले गर्दाखेरि एकतालि तपाईँहरू आएर आफै हेर्नुहोस्, महसुस गर्नुहोस्, फिल द प्लेस, फिल आर टिचिङ मेथड्स। धेरै क्राउडेड पनि छैनौँ र रमाइलो एउटा परिवार जस्तो भएर हामीले साथसाथै हुर्काइरहेका छौँ यहाँको केटाकेटीलाई। Join us at Wendy House School, where every child is encouraged to reach their full potential in a supportive and nurturing environment.